ले मानवताको भावना बुझेर भए पनि उहाँले गर्नु पर्यो, मेरो भाइलाई जसरी पनि झिकाइदिनु पर्यो। त्यस्तो अवस्थामा भोलि तलमाथि मेरो भाइको ज्यान भयो भने चाहिँ कसले जिम्मेवारी लिन्छ त? आदरणीय दर्शकबिन नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म रबिन कार्की फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन, यतिखेर हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 को सनिश्चर्य बजार नजिकै आएका छौँ र यहाँ फ्रेममा देखिराख्नु भएको छ एकजना दिदी, उहाँको भाइ चाहिँ विदेशमा अलपत्र परेको भन्ने खबर हामीले सुने पछाडि हामी रात साँझ नभनिकन हामी उहाँको घरमा आएर वास्तविकता के हो भनेर हजुरहरूमा ल्याएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र जो विदेशमा हुनुहुन्छ, सम्बन्धित देशमा हुनुहुन्छ र उहाँको नजिकै हुनुहुन्छ यदि भने उहाँलाई चाहिँ नेपाल झिकाउनको लागि सहयोग गरिदिनुहोला भन्न चाहन्छु, किनभने उहाँ विगत केही समयदेखि चाहिँ एकदमै बिरामी अवस्थामा रहेको हुनाले गर्दाखेरि र कम्पनीले नेपाल जान्छु भन्दा पनि उहाँले चाहिँ नेपाल जानको लागि फर्किनको लागि नदिइरहेको कारणले गर्दाखेरि एकदमै पीडादायक अवस्थामा चाहिँ अहिले विदेशमा जुन कार्यरत हुनुहुँदो रहेछ उहाँ चाहिँ मलेसियाको पेनाङ सहरमा छु भन्ने कुरा हामीलाई गर्दै हुनुहुन्थ्यो। त्यो भएर पेनाङ सहर वरिपरि त्यो ठाउँमा कोही हुनुहुन्छ यदि भने उहाँलाई हेल्प गरिदिनुहोला र नेपालको जुन एम्बेसीमा खबर गरिदिनुहोला, यति उक्त कार्य गर्नको लागि सहयोग गरिदिनुहोला भन्दै पुरा भिडियो हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 आइपुगेका छौँ। जहाँ चाहिँ विदेश गएका एकजना युवा उतै अहिले बिजोग अवस्थामा बसेको कुरा चाहिँ हामीले खबर पायौँ र के कारणले चाहिँ उहाँ बिजोग हुनुभयो भन्ने कुरा चाहिँ हामी यहाँ उहाँको परिवारसँग जोडिएका छौँ। नमस्कार सर। हजुर नमस्ते। हजुरको शुभ नाम? मेरो शुभ नाम भीमा लिम्बू। भीमा लिम्बू, हजुर। के भएको रे तपाईँको खास चाहिँ? मेरो भाइ जोइन चाहिँ मलेसियामा बिरामी हुनुभएको 2 महिना भइराखेको छ, अनि अब आउन पनि सकिराख्नु भएको छैन। अब त्यहाँ पनि एकदम बिजोग भइरहेको छ दिदी भनेर मलाई दिनका दिन फोन गर्नुहुन्छ। अब म के गर्नु दिदी, यहाँबाट मेरो उपाय छैन, त्यहाँबाट केही हुनसक्छ भने दिदी पहल गरिदिनु पर्यो भन्नुहुन्छ। अनि अब म त एकदम तनावमा छु, अनि के गर्नु? अनि बिरामी भइसकेपछि त अनि टिकट काटेर अनि आउँदा हुँदैन र? टिकट काटेर आउँदा हुने चाहिँ हो रे, तर भाइले भन्नुभएको अनुसार चाहिँ बिरामी 2 महिना भइसकेको छ, बिरामी आज हुन्छ भोलि हुन्छ भन्दै उहाँहरू चाहिँ हेर्न पनि नआउनुहुने अरे। टिकट काटेर त आउँदा त हुने, तर उहाँहरूले चाहिँ पासवर्डै दिनुभएको छैन अरे। आफै टिकट काटेर जान्छु भन्दा नि नदिएको, पासवर्ड दिनु नै भएको छैन। दर्शकवृन्द, मलेसियामा भन्नुभयो, के नाम अरे? मन कुमार लिम्बू। मन कुमार लिम्बू, हामीले उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएको छौँ र सम्बन्धित निकायले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला। र उहाँ चाहिँ म आफै टिकट काटेर घर जान्छु, म बिरामी भएँ, म काम गर्न सक्दिनँ भन्दा पनि उहाँ घर आउनु पाएको छैन भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। के खास बिरामी चाहिँ के भएको रहेछ? उहाँको बिरामी चाहिँ पेट पोल्ने अरे, अनि एक्सरे गर्दाखेरि भिडियो एक्सरे गर्दा त घाउ भएको छ अरे, एकदम पीडा हुन्छ दिदी, राति त बोल्न पनि सक्दिनँ, रातभरि सुत्दिनँ भन्नुहुन्छ, चिसो एकदम हुन्छ अरे राति, अनि उठेर हिँडेको गर्छु दिदी भनेर फोन गर्नुहुन्छ। अरू म यहाँ बसेर के गर्नु सकिन्छ र अब त्यही भएर, अनि अब निकाल्नु सकिन्छ कि भनेर अब तपाईँहरूसँग अब पक्कै पनि मलेसियामा त नेपाल एम्बेसी छ होइन, के भन्नुहुन्छ? एमबिसीले यदि यो हाम्रो भिडियो अथवा मेरो भाइको बिजोग अवस्था भइराखेको कुरा देख्नुहुन्छ सुन्नुहुन्छ भने त जसरी पनि उहाँले मेरो भाइलाई झिकाइदिनु, किनभने 2 महिना बिराम भनेको सानो होइन, होइन हामीलाई 1-2 घन्टा बिराम हुँदा त कस्तो हुन्छ, तर उहाँको त 2 महिना भइसक्यो, यत्रो गाह्रो भइसकेको छ, अब खान बस्न पनि आफ्नो स्यालेरीले अरे, अब स्यालेरी हुन्जेलसम्म पैसा भइन्जेलसम्म खानुभयो, अहिले पैसा पनि सकिसक्यो दिदी, 1 महिना अगाडिदेखि त्यसो भन्नुभएको हो, तर अब ठिक हुन्छ होला नि त, किन कमाउनु गएको मान्छेले झिकाउनु भन्दा ठिकै हुन आँटेको छैन, अनि यत्रो दिनसम्म भइसक्यो मान्छे फर्किने आश कम कम भइसक्यो क्या, त्यही भएर केही सिट नलागेर चाहिँ तपाईँहरूसँग चाहिँ भिम्ती बिसाएको मैले। अनि आफै टिकट काटेर जान्छु भन्दा पनि किन नपठाएको रहेछ त, कि कम्पनीले नपठाएको रे? कम्पनीले चाहिँ के भनिरहेछ भने
एकजना साथी यता नेपाल आउँदैछ अरे भोलि कि पर्सि, त्यो भाइ दसैँ पछाडि फर्किन्छ अरे तब मात्रै पाउँछ भन्नुहुन्छ अरे, मान्छे ठिक भइरहेछ न म पनि छुट्टीमा जान्छु बरु उपचार गरेर म आउँछु भनेको छुट्टीमा आउनु खोजेको हो भाइ चाहिँ, तर पासपोर्टै नदिने अनि योभन्दा अगाडि त विभिन्न गालीहरू गर्ने अरे, हेर्न पनि नआउने अरे, अनि त्यही अब भाइ रुएर बस्नुहुन्छ रुममा, उहाँले सधैँ रोएर फोन गर्नुहुन्छ। हजुर दिदी अब फोन दिदी मलाई नै गर्नुहुन्छ होइन, गाउँमा अब नेटहरू छैन त्यही भएर दिदी मलाई समस्या भयो भनेर फोनमा रुँदै गर्नुहुन्छ, अनि के गर्नु त भाइ अब भन्दा मेरो त यताबाट केही उपाय लाग्दैन भन्नुहुन्छ। अनि भाइको घर चाहिँ कहाँ हो? पास्तर। कुन ठाउँमा? पास्तर याङनाम। याङनाम के अहिले गाउँपालिका नगरपालिका? अहिले फालेलुङ गाउँपालिका। ए फालेलुङ गाउँपालिका। हजुर। कति नम्बर रहेछ? आठ नम्बर। आठ नम्बरमा? हजुर। अनि उहाँको श्रीमती चाहिँ? श्रीमती पनि हुनुहुन्छ, छोरा पनि छ, तर उहाँको नि उहाँलाई पनि एकदम टेन्सन छ भाइलाई नि, आफ्नो बुवा पनि बिरामी हुनुहुन्छ, बुवा बुढो हुनुहुन्छ बिरामी हुनुहुन्छ, बुवा पनि सर ठिक भइरहेछ न, बिच दुई महिनाभित्रमा बिचमा छोरो पनि बिरामी भयो तर छोरो ठिक भयो, बुढी पनि बिरामी भयो ठिक भयो, त्यो टेन्सन त त्यतिकै छँदैछ, आफ्नो उता विदेशमा त्यस्तो भइरहेछ, यता पनि बुढी छोरा बिरामी हुँदै निको त भयो तर बुवा चाहिँ उहाँको बुवा चाहिँ अझै पनि ठिक हुनुभएको छैन, त्यही भएर पनि उहाँलाई अझै टेन्सनले पनि झन् च्यापिरह होला बिरामी, आउँछु भन्दा आउन पनि सक्नुहुन्न अनि त्यही भएर। अनि विदेशमा कमाउनु गएको मान्छे अब यसरी यो अवस्थामा पुग्दाखेरि अब यता झन् परिवारमा के बित्यो होला है, अब उताबाट नेपाल ल्याउने कसरी त? अब कसरी ल्याउने तपाईँहरूले अब हेल्प गर्नुहुन्छ भनेर मैले चाहिँ आश गरेको छु, मेरो ज्वाइँलाई त जसरी झिकाउनु पर्यो, यत्रो दुई दुई महिना मान्छे बिरामी भयो भने भोलि ज्यान के तलमाथि हुन्छ होइन? हजुर। जिम्मा कसले लिने हो? त्यही त अब मैले भने पनि मेन पावर कुनबाट जानुभएको त्यो भन्नु भन्दाखेरि मेन पावरले अहिले तिन वर्ष न तिन महिना कति मात्रै उहाँको जिम्मेवारी अरे होइन, कुन मेन पावरबाट गएको? उहाँले चाहिँ कुन मेन पावर भन्नुभएको छ भने के भन्नुभयो एडभान्स मेन पावर भन्नुभएको जस्तो लाग्छ मलाई, काठमाडौँ पहिला थापा थलिक कहाँ थियो र अहिले सहर अरे भन्ने पनि कुरा गर्नुहुँदैछ होइन, अब अनि कसरी झिकाउने यही कुरामा चाहिँ टेन्सन भइरहेछ। अनि कम्पनीको नाम चाहिँ कुन कम्पनीमा चाहिँ? कम्पनीको नाम उहाँले भन्नुभएको छ तर मैले बिर्सेँ, इङ्ग्लिसबाट भएर होला बिर्सिहालेछु होइन, उहाँलाई सोद्धा त्यो भन्नुहुन्छ। हामी उहाँको त्यो मलेसियन नम्बर पनि हामी भिडियोको स्क्रिनमा राखिदिन्छौँ र उहाँको उहाँलाई नम फोन गरेर पनि त्यहाँ चाहिँ उहाँलाई बुझ्न सक्नुहुन्छ र उहाँको अवस्था र उहाँलाई चाहिँ उद्धारको एकदमै जरुरत हामीले देख्यौँ है। के भन्नुभयो, के भन्नुहुन्छ यदि यो भिडियो हेरेर तपाईँको भाइलाई उद्धार गर्ने कोही व्यक्ति अथवा कुनै निकाय आएको खण्डमा? होइन जरुरी छ होइन, अब मेरो भाइलाई उद्धार गर्नुपर्छ किनभने दुई महिना बिरामी भएको सानो होइन होइन, उहाँ पनि सन्चो सुविस्ता हुँदा यस्तो सहयोग गरौँ मैले गरेको दिदी मलाई पनि कसैले गर्ला भन्नुहुन्छ होइन, अब उहाँले पनि त अब दुःख बिमार हुनेहरूको लु यति यति भनेपछि उताको अब कति रियल सहयोग गर्नुभएको पनि छ उहाँले पनि होइन, आफूलाई पर्दा पनि कोही होला नि त सहयोग गर्ने भनेर दिदी अब केही मेरो त सिप लाग्दैन यहाँबाट भन्नुभयो, अनि त्यही भएर म धेरै सोचे सोचेर तपाईँहरूलाई जाने अवस्था छैन अरे है, उहाँको बोसहरूसँग बोल्ने नै क्षमतै मतलब बोल्नै सकिँदैन उहाँले हप्काउने अरे, बिरामी हुँदा पनि उपचार गर्दाखेरि प्राइभेटमा चाहिँ दुई तिनचोटि भिडियो एक्सरे गर्न पनि जानुभयो अरे, भित्र घाउ छ अरे पेटमा, अनि त्यो इन्जेक्सन दिँदा आज सन्चो भए जस्तो हुने अरे भोलि फेरि बिरामी हुने, अब आज सन्चो हुन्छ होला भोलि सन्चो हुन्छ होला भन्दा भन्दा दुई महिना बितिसक्यो, अनि अब बोसहरूले चाहिँ के भन्नुहुन्छ अरे भन्दा त्यहाँ सरकारीमा चाहिँ राम्रो उपचार हुने अरे तर जम भन्दाखेरि नमान्ने अरे, तैँले ठगिस काम गर्नुपर्छ भनेर भन्नुहुन्छ अरे, अनि भाइले भन्नुभएको कुरा हो मलाई त होइन, अब दिनै हाम्रो त कन्ट्याक्ट हुन्छ, अनि त्यसपछि के अरे बोसले चाहिँ अनि जम भन्दाखेरि म भ्याउँदिनँ भनेर त्यहाँ चाहिँ फेरि बोस गार्जेनको रूपमा बसेर मात्रै सरकारीमा उपचार हुन्छ अरे, त्यही भएर अनि बोस चाहिँ आउनै नमान्ने अरे, अनि त्यही भएर त एकदम गाह्रो भइरहेछ दिदी, अब त बसेर खाएको अब पैसा पनि सकिसक्यो दिदी, म त यतै मर्छु होला भन्नुहुन्छ भाइ, त्यही भएर मलाई एकदम पीडा लागेर चाहिँ तपाईँहरूलाई म कन्ट्याक्ट गरेको। दर्शक बहिनी, हामीले उहाँको पीडा सुनेपछि हामी रातारात यो झापा जिल्लाको बिर्तामोठ नगरपालिका यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर आठमा चाहिँ आएर उहाँको गुनासो राखिदिएका छौँ र उहाँको भाइको फोटो पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ, सायद
यो भिडियो हेर्नुहुन्छ होला, उहाँलाई चिन्ने कोही हुनुहुन्छ होला, उहाँको साथीभाइ कोही हुनुहुन्छ होला, उहाँलाई सम्पर्क गरिदिनु होला। उहाँको मलेसियाको नम्बर पनि हामी भिडियोको स्क्रिनमा राखिदिएका छौँ र पक्कै पनि उहाँलाई फोन गरेर उद्धार गर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। आफैले टिकट काटेर जान्छु भन्दा पनि कम्पनीले चाहिँ नपठाएको के भन्नुभयो? हजुर, पासपोर्टै दिनु मानिरहेको छैन र दसैँ पछाडि एकजना आउँदैछ साथी, त्यो फर्केर मात्रै भन्नुहुन्छ र मान्छे सन्चो हुने भने किन अवधिभरि बसेर कमाउनै गएको कमाउनु हुन्थ्यो नि होइन? मान्छे अब एक दिन सन्चो भइरहेको छैन, दुई महिना भइसक्यो, अनि म जान्छु उतै उपचार गरेर म छुट्टी लिएर जान्छु भन्दाखेरि अब त्यो साथी आउँ फर्केर आउँछ दसैँ पछाडि, त्यसपछि मात्रै तिम्रो पालो भन्नुहुन्छ अरे पासपोर्ट। अनि सेक्युरिटी? हजुर हजुर, नाइट ड्युटी। ए, सेक्युरिटीमा? हजुर, सेक्युरिटी काम गर्नुहुन्छ। हजुर। अनि त्यो साथी आएन भने? हो, त्यही त, आएन भने चाहिँ के गर्ने त? त्यहीसम्म अब दसैँसम्म मान्छे के हुन्छ हालत? खानु बस्नु पनि त्यहाँ फ्री छैन, आफ्नै स्यालेरी भएको पैसाले खाइएको अरे होइन? अब त्यो पनि छैन, अब कसरी खाएर बस्ने त? त्यो पनि त छ कुरो। अनि अर्को कुरो भनेको अब त्यो उपचार अलिअलि त्यो बोसहरूले गरेको छ अरे होइन? त्यो पैसा ठिक भएर काम गरेर त्यहाँबाट काट्नु, स्यालेरी काट्ने भन्ने कुरा छ अरे। अब कहिले ठिक हुन्छ र? अनि कहिले त्यही आधारले पनि आश गरेर नपठाएको हो कि? दुई महिना भइसक्यो, यो सानो कुरो होइन, दुई दुई महिना भनेको। अनि के अरे, सेक्युरिटीमा काम गर्ने मान्छे अब त्यस्तो बिरामी मान्छे अनि काम गर्न सक्छ त दिनभरि उभिएर? नगर्नु भएको दुई महिना भयो, त्यही त बस रुममै बस्नुभएको दुई महिना भइसक्यो। अनि खानलाई पैसा छैन? छैन, अब त सकिसक्यो। अनि अहिले चाहिँ के गर्दै खानुहुन्छ? अलिकति तेल मसला भएको चिज त खानु पनि हुँदैन, बमिट आइहाल्छ अरे। अनि अलिअलि त्यो भातमा खालि नुन हालेर उमालेर माड बनाएर खाँदैछु दिदी भन्नुहुन्छ, राति त अझै सुत्न सकिँदैन भन्नुहुन्छ, रातभरि हिँडेको हिँडै गर्छु भन्नुहुन्छ। तपाईँको भाइ होइन मनकुमार लिम्बू। दर्शक भाइ, हामीले यो रातारात भिडियो बनाएको भिडियोले पक्कै पनि सम्बन्धित निकायसम्म पुग्छ होला भन्ने हामीले ठुलो आश राखेका छौँ र उहाँको भाइलाई कसरी हुन्छ नेपाल झिकाउने कुरामा चाहिँ सहयोग गर्नुहुन्छ होला भन्ने ठुलो आश राखेका छौँ। मलेसियामा नेपाल एम्बेसी छ, एम्बेसीले पहल गर्यो भने एकैछिनको कुरा हो, मान्छे नेपाल आउन सक्छ। तर अब एम्बेसीले पहल गरिदिएन भने त अब गाह्रै छ होइन? अनि गर्नु पऱ्यो नि, उहाँ गर्नको लागि बस्नुभएको, मानवताको लागि बस्नुभएको हो भने गर्नु पऱ्यो नि। अनि एम्बेसी, नेपाल एम्बेसी बस्नुको कारण चाहिँ के हो त? त्यस्तै समस्या होस् भनेर त बस्नुभएको छ, त्यही कारणले मानवताको भावना बुझेर भए पनि उहाँले गर्नु पऱ्यो, मेरो भाइलाई जसरी पनि झिकै दिनु पऱ्यो। त्यस्तो अवस्थामा भोलि तलमाथि मेरो भाइको ज्यान भयो भने चाहिँ कसले जिम्मेवारी लिन्छ त? त्यो एम्बेसीले त लिने होइन होला, त्यतिर लिनुहुन्छ कि? ज्यान गयो भने त हामी, अनि त्यस्तो त अब कमाउनु, गरिब दुःखी कमाउनु भनेर गएको मान्छे ज्यान फर्केर आयो भने त भएन नि त। त्यही भएर सबैले अब मेरो भाइलाई झिकाउनको लागि तपाईँहरूले अब जति सहयोग अब के अनि एमबिसीको नम्बर त नि नेटमा पनि पाइन्छ, त्यहाँ मलेसियाको उहाँले त फोन गर्दा पनि हुन्थ्यो होला त। फोन उहाँले भन्नुहुन्छ कि हाम्रो कुरा त्यहाँ लागु हुँदैन, अलिकति फोन चाहिँ गरे त्यो फोन उहाँले उहाँलाई चाहिँ एमबिसीलाई चाहिँ गराएको छैन अरे होइन? तर त्यो बोसहरूलाई भन्दाखेरि बोस आउँदै नआउने वास्तै नगर्ने हामीलाई बोल्नु, भाइले त फोन गर्नुपर्छ नि त एमबिसीलाई। एमबिसीलाई चाहिँ गर्नुभएको छैन अरे। ल अब चाहिँ गर्नु अरे छिट्टै भन्नु, अब दुई महिना भइसक्यो बिरामी भएको पनि, अब के हो भोलि उसको ज्यान तलमाथि भयो भने? अनि त्यही त अब भनेको, अनि नम्बर अब त्यो पाउनु भयो भने चाहिँ गर्नु लाउनुपर्छ अब खोजेर भए पनि होइन? हजुर, नेटमा त राखिदिएको हुन्छ होला पक्कै पनि नम्बर त। अब मेरो त्यो जोइको अब अलिकति भाइको के भइरहेछ, अलिक दिमागले त्यहाँ भ्याएन कि होइन, टेन्सनमा अब यता घरमा त्यो तनाव भइरहेछ, त्यही भएर उहाँले घरमा पनि त्यति फोन गर्नुहुन्न, गाउँमा पैसा नभएर होइन, अब यहाँ भनेको नेटको कारणले गरिराख्नुहुन्छ। अनि कुन कम्पनी? मलेसिया हो होइन, कम्पनीको नाम मलाई अघि नै भन्दै हुन्थ्यो, मैले ठाउँको नाम कुन ठाउँ अरे ठाउँ पनि मैले सोधेको छुइनँ, सोध्नु भएन है? मैले चाहिँ सोचेँ भाइलाई नै बोल्नु लगाउँ, अनि भाइले नै सब कुरा भन्नुहुन्छ अनि सोचेको थिएँ। अहिले त लाइन आयो, एकचोटि कलमा कुरा गरौँ न भाइसँग, पज गर्नु त। मन्दिरमा बाबुको फोटो छ, भिडियो कालो कुर्ता छ नि।
साड़ी जस्तो छ हैन कुर्ता जाइको नाम चाहिँ के हो राजु राजु भन्दै कालो घरमै दकाइ हेटो नाम नै छ नि मैले तपाईँको यहाँ सेटिङै भेटाइन हौ फोनको सेटिङ अनि यहाँदेखि त अनि हुँदैन नि त अनि ए ब्यालेन्स त छ ब्यालेन्स कसरी चेक गर्नुहुन्छ तपाईँ कसरी भन्छ खोइ होइन अनि देख्दिनँ भन्नुहुन्छ अनि होइन त्यही त त फोन डायल भयो भाइ कहाँ एनटिसीको त 17-12 दिन होइन नि एनसेलको यस्तो स्टार 17-23 हो कि तर कतिको तान्नुपर्ने धेरै जिज्ञासु तपाईँ आफै त तान्नु हुँदैन तान्छु र पनि अलिक ऊ लाग्छ तान्दिनु त ल 17-23 होइन हस्पिटल खोलिदिउँला न तपाईँलाई मैले खालि कसरी चलाउनु हुँदो रहेछ भनेर मात्रै हो कि लु समात्नु त यहाँ हस्पिटल खोलिदिन्छु म ब्यालेन्स त छ ब्यालेन्स रुपियाँ छ ए हाम्रोमा छ हस्पिटल खोलिदिउँ अनि वाइफाई खोल्न मिल्छ क्या हाम्रोबाट वाइफाई चाहिँ छ घरमा चल्छ तपाईँहरूले ठ्याक्क हामी पनि यहाँबाट निक्लिन्छ नि तपाईँ फोन गर्नुभएछ होइन यति दुःख पाउनु